तो हेलो एन्ड नमस्ते साथीहरु, आजको भिडियोमा हामी कुरा गर्नेछौं Poco X4 Pro 5G को बारेमा र तपाईले यसको बक्स कन्टेन्टमा के पाउनुहुन्छ र यसको फिचर्सहरु के रहेको छ त्यसको बारेमा कुराकानी गर्नेछौं। सो गाइस, भिडियो अगाडि बढाउन भन्दा पहिला आफ्नो भाइको नाम त जान्नुहोस् न त। म हो बिपिन तपाईं तपाईले हेर्दै हुनुहुन्छ BipTech। सो गाइस, आजको भिडियो ढिला नगरी स्टार्ट गरौँ। सो बक्स कन्टेन्टको कुरा गर्दा बक्स यस्तो लुकमा रहेको छ। सिम टुल विथ डकुमेन्ट एन्ड क्लियर ब्याक केस, मेन स्मार्टफोन, 67 वाट फास्ट चार्जर, टाइप सी केबल, टाइप ए टू टाइप सी। सो बक्समा यति नै रहेको छ। सो पोर्ट्स एन्ड बटनको कुरा गर्दा टपमा 3.5 mm हेडफोन ज्याक, फर्स्ट स्पीकर, नोइज क्यान्सलिङ माइक्रोफोन एन्ड आईआर ब्लास्टर रहेको छ। बटममा हेर्दा सेकेन्ड स्पीकर, माइक, USB टाइप सी पोर्ट एन्ड सिम ट्रे रहेको छ। सिम ट्रेमा चाहिँ हाइब्रिड सिम स्लट राख्न सकिन्छ हैन कि दुईटा सिम राख्न सकिन्छ कि एउटा सिम र एउटा मेमोरी राख्न सकिन्छ। अनि तपाईको लेफ्ट साइडमा हेर्दाखेरि चाहिँ केही पनि रहेको छैन, खाली रहेको छ। राइट साइडमा हेर्दा भोल्युम रकर एन्ड पावर अन अफ विथ फिंगरप्रिन्ट सेन्सर रहेको छ। यसमा चाहिँ डुअल स्टिरियो स्पीकर रहेको छ। सो गाइस, अब यसको डिजाइन एन्ड डिस्प्लेको कुरा गर्दा Poco X4 Pro 5G मा चाहिँ एकदम मेजर चेन्ज गरिएको छ। Poco X3 Pro सँग कम्पेयर गर्दाखेरि Poco X4 Pro 5G मा चाहिँ ग्लास ब्याक देख्न सक्नुहुन्छ र फ्रन्टमा पनि ग्लासै रहेको छ। कुनको प्रोटेक्सन रहेको छ भन्ने मैले त पछि भन्नेछु। र तपाईले अब यसमा चाहिँ ब्याक साइडमा हेर्दाखेरि चाहिँ मेजर चेन्ज गरिएको छ। ब्याक साइडको डिजाइनहरु एकदम धेरै चेन्ज गरिएको छ। अनि तपाईको Poco X4 Pro 5G मा चाहिँ अब तपाईले सर्कुलर हैन रेक्टेंगुलरमा चाहिँ क्यामेरा प्यानल देख्न सक्नुहुन्छ। अनि त्यही माथि पोको को ब्रान्ड रहेको छ। अनि तपाईको अब यसको अगाडितिर हेर्दाखेरि चाहिँ पञ्च होल कटआउटको साथमा तपाईले सेल्फी क्यामेराको लागि देख्न सक्नुहुन्छ। अनि तपाईहरुको अगाडि थोरै बेजल स्वरूप पनि नर्मलै रहेको छ, यतिकोलाई ठिकै भन्न सकिन्छ। अनि तपाईहरुको अब यसमा चाहिँ IP53 को चाहिँ सर्टिफिकेसन रहेको छ, प्रोटेक्सन देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब हेर्दाखेरि चाहिँ यो फोन चाहिँ 205 ग्राम को रहेको छ भने 8.1 mm थिक देख्न सक्नुहुन्छ। अनि तपाईको यो X सिरिजको Poco X सिरिजको चाहिँ यो फोन चाहिँ एकदम लाइट फोन रहेको छ। अर्को ठुलो चेन्ज भएको छ Poco X4 Pro 5G मा Poco X3 Pro सँग कम्पेयर गर्दा Poco X4 Pro मा तपाईहरुले एमुलेट डिस्प्ले देख्न सक्नुहुन्छ। 6.67 इन्चको HDR10 एमुलेट डिस्प्ले रहेको छ। यसमा 120 हर्ट्ज को रिफ्रेश रेट र 360 हर्ट्ज को टच स्याम्पलिङ रेट रहेको छ। 1200 निट सम्मको चाहिँ पिक ब्राइटनेस रहेको छ भने कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ ग्लास प्रोटेक्सन देख्न सक्नुहुन्छ। सो गाइस, अब क्यामेराको कुरा गर्दा Poco X4 Pro 5G मा चाहिँ तपाईहरुले ट्रिपल क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। ब्याक साइडमा र सिंगल क्यामेरा रहेको छ फ्रन्ट साइडमा। अनि 108 मेगापिक्सलको प्राइमरी क्यामेरा रहेको छ ब्याक साइडमा। 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको माइक्रो लेन्स रहेको छ। अनि फ्रन्ट साइडको कुरा गर्दा यसमा 16 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा रहेको छ। अनि भिडियो रिजोल्युसनको कुरा गर्दा ब्याक साइडबाट 1080p चाहिँ अप टु 30 हैन 60 fps सम्म खिच्न सक्नुहुन्छ भने फ्रन्ट साइडबाट 1080p चाहिँ 30 fps सम्म मात्र खिच्न सक्नुहुन्छ। 30 fps मा मात्र खिच्न सक्नुहुन्छ। अब यो फोनको क्यामेरालाई चाहिँ Poco X3 Pro सँग कम्पेयर गर्दाखेरि चाहिँ एकदम राम्रो क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। एकदम राम्रो खिच्छ फोटोहरु, कम्पेयर गर्दाखेरि चाहिँ एकदम राम्रो नै रहेको छ भन्न सक्छु मैले। सो अब यसको परफर्मेन्स एन्ड सफ्टवेयरहरुको कुरा गर्दा लास्ट इयर चाहिँ Poco X3 Pro मा चाहिँ एकदम फ्ल्यागशिप लेभलको चिपसेट देख्न सक्नुहुन्थ्यो तपाईहरुले। स्न्यापड्रागन 860 थियो। त्यो चिपसेट चाहिँ एकदम पावरफुल एन्ड गेमिङ चिपसेट रहेको थियो। तर अहिलेको वर्ष चाहिँ Poco X4 Pro मा चाहिँ पावर गरिएको छ मिड रेन्ज स्न्यापड्रागन 695 5G चिपसेट देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ एड्रिनो 619 को चाहिँ GPU रहेको छ भने अक्टा कोर को चाहिँ CPU देख्न सक्नुहुन्छ। यसमा LPDDR4X को चाहिँ र्याम रहेको छ अप टु 8GB भने यसमा UFS 2.2 को स्टोरेज रहेको छ अप टु 256GB। र तपाईले यो चाहिँ एकदम सेम चिपसेट देख्न सक्नुहुन्छ जुनमा रहेको छ Realme 9 Pro र Vivo T1 मा रहेको चिपसेटै रहेको छ। यो स्न्यापड्रागन 600
595 5G चिपसेट। सो अब यसको सफ्टवेयरको कुरा गर्दा तपाईहरुले यसमा एन्ड्रोइड 11 आउट अफ द बक्स देख्न सक्नुहुन्छ भने MIUI 13 रहेको छ फर पोको अन द टप रहेको छ। अब यसको अरु फिचर्सहरुको कुरा गर्दा यसमा 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ भने यसलाई चार्ज गर्नका लागि 67 वाट को फास्ट चार्जिङ को पनि सपोर्ट रहेको छ। यो चाहिँ एकदम राम्रो रहेको छ, 67 वाट को फास्ट चार्जिङ सपोर्ट गरेको छ। यो चाहिँ एकदम गुड पार्ट लाग्छ मलाई। तपाईहरुलाई के लाग्छ तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसमा स्टिरियो स्पिकर रहेको छ अनि वाइफाई रहेको छ, ब्लुटुथ 5.1 देख्न सक्नुहुन्छ। साइड माउन्ट फिंगरप्रिन्ट सेन्सर रहेको छ, माइक्रो एसडी कार्ड को पनि सपोर्ट रहेको छ विथ हाइब्रिड सिम स्लट रहेको छ यसमा। अनि तपाईको अरु हेर्दाखेरि चाहिँ यो फोन चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ एकदम राम्रो रहेको छ। अब गेमिङ बाइक अरु फिचर्सहरु हेर्दाखेरि चाहिँ एकदम राम्रो रहेको छ, इम्प्रुभ नै रहेको छ। अब सफ्टवेयरहरुको कुरामा चाहिँ हल्का पोको X3 Pro लाई चाहिँ बिट गर्न सकेन र अरु हेर्दाखेरि चाहिँ एकदम राम्रो रहेको छ। सो गाइस अब यसको नेपाली प्राइस को कुरा गर्दा पोको X4 Pro चाहिँ इन्डियामा 19000 मा लन्च भएको छ भने अब नेपालमा चाहिँ त्यही 30000 31000 तिर लन्च भयो भने धेरै राम्रो हुनेछ। तपाईहरुलाई के लाग्छ तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। सो गाइस तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गरी च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। सो गाइस आजको लागि यति नै गर्न चाहन्छु। मिल्नेछु नेक्स्ट भिडियोमा, त्यतिन्जेलका लागि गुड बाइ।